यसैसँग जोडेर चर्चा चल्या छ कि काङ्ग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ गरेर सभामुख पदमा उम्मेदवारी दिएन। एउटा कुरा प्रश्न भन्न चाहन्छु, संविधानमा सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्छ, लेख्दाखेरि कतैबाट खोजेर कुन कुन पार्टी छन् कताबाट दिँदा सजिलो पर्ला सत्तालाई भनेर उपसभामुख खोज्ने आशय र मनसायका साथ संविधानमा लेख्या होइन। संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेका छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ उपसभामुख पदका लागि, त्यो प्रष्ट होस्। अब योसँग जोडिएको अर्को विषय, अलि दिनपछि त हामी एउटै पार्टी हुन्छौँ, आज दुइटै छौँ, त्यसैले प्राविधिक रूपले हामी एउटै पार्टी हुन आँटेका, सम्झौता गरिसकेकाले दुइटै पद लिए पनि हुन्छ भन्ने व्याख्या लामो समय यहाँ रह्यो। त्यो परिस्थिति छैन, फेरिनुपर्छ, एउटै पार्टीको हुनुहुँदैन। हामीले भन्दाखेरि अदालतमा रहेको मुद्दा, विचाराधीन मुद्दालाई प्रभावित गर्न खोज्यो भने जस्तै गरियो। अदालतमा भएको मुद्दालाई प्रभावित गर्न सक्ने हाम्रो के सङ्ख्या छ र? अदालतमा रहेको मुद्दालाई प्रभावित गर्न सक्ने हरले कसरी प्रभावित गर्छु त बेला बेलामा भन्ने गरेकै छ, मैले आम नेपाली जनतालाई सम्झाइराख्नु पर्दैन। तर एउटा कुरा पक्का हो, हिजो गलत काम भएको थियो, गलत काम भएको हुनाले, तर लोकतन्त्रको एउटा सुन्दर पक्ष के छ भन्दा, गलत कामबाट निस्किने बेला पनि लोकतन्त्रले आफ्नो पद्धति र प्रक्रिया समात्दा सभामुख निर्वाचन गर्ने काम पुस 4 आज माघ 12 आइपुग्यो। त्यसले नेकपालाई, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई केही शिक्षा भाषा छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जान्ने विषय हो। हामीलाई चाहिँ एउटा शिक्षा भएको छ कि गलत प्रवेश गरेको विषय पनि लोकतान्त्रिक पद्धतिमा चर्निङ हुँदा हुँदा बाहिर निस्किँदाखेरि आम देशभरि एउटा मत बलियो छ, थाहा छ, व्यक्तिको बारेमा हाम्रो मत छैन, थिएन, अहिले पनि हामी हिजो कुनै व्यक्तिका बारेमा भएको चर्चाको बारेमा आज आफ्टर द फ्याक्ट पक्ष लिन चाहँदैनौँ, विपक्षमा बोल्न चाहँदैनौँ। तर नेपाली राजनीतिमा, नेपाली समाजमा महिला सशक्तिकरणको आवाज अत्यन्त बलियो छ, महत्त्वपूर्ण छ, यसलाई कुनामा पन्छाएर राख्न पाइँदैन भन्ने एउटा बलियो डेलिबरेसन आम नागरिकका बिचमा भएको छ, त्यसले हामीलाई शिक्षा दिएको छ। मैले यति मात्रै सम्झन्छु, सफ्रगेट काण्ड 20 दोस्रो दशकमा एउटा महिलाले, महिलालाई मताधिकार हुनुपर्छ भनेर राजाको घोडा रेस कोर्समा दौडिने ठाउँमा दौडेर गइन्, लडाइँ सङ्घर्ष गर्दा गर्दै यो ठाउँबाट टुङ्गोमा पुग्नुपर्छ भनेर थाहा थियो उनलाई, ज्यान जान्छ भनेर। ज्यान गए पनि महिलाको मताधिकार स्थापित हुनुपर्छ भन्ने बाटो भइनन् उनी, उनको ज्यान त्यो दिन गयो, घोडाले किचिएर मारिन्, तर 10 लागेन महिला मताधिकार स्थापित हुन। कमसेकम गलत बाटोमा प्रवेश गरेको सभामुख र उपसभामुखको विषय, यसले एउटा बाटो लोकतान्त्रिक पद्धति र प्रक्रियाबाट फेला पार्दा नेपालको महिला आन्दोलनलाई हेर्ने दृष्टिकोणमा आम नागरिकका बिचमा एउटा परिवर्तन ल्याएको छ होला भन्ने विश्वास राखेको छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com